दर्शकबिन तपाईलाई फेरि स्वागत छ। कार्यक्रम हो मर्निङ मिक्स एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति र यहाँ विभिन्न सेगमेन्टहरू रहन्छन्। अब हामी प्रवेश गर्दैछौँ टी टक सेगमेन्टमा खास गरी समाजका विभिन्न क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूसँगको संवाद यो श्रृङ्खलामा रहन्छ। आज मुटु दिवस परेको सन्दर्भलाई लिएर आज हामीले हाम्रो स्टुडियोमा गेस्ट निम्ति आएका छौँ मुटु रोग विशेषज्ञ डाक्टर विपिन आचार्यलाई। हामी उहाँसँग कुराकानी गर्छौँ र मुटु स्वस्थ मुटुको फाइदा र बचाउन अब मुटुको स्वास्थ्यसँग सम्बन्धित विषयसँग त्यो विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नका लागि आजको मर्निङ मिक्सको यो श्रृङ्खलामा टी टकको यो श्रृङ्खलामा हामीले निम्ति आएका छौँ। सबैभन्दा पहिले म डाक्टर साहबलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ। हजुर धन्यवाद सर। आराम हुनुहुन्छ? आरामै छु भन्नु। मुटु स्वस्थ मुटुका कारणले गर्दा धेरै फाइदा होला हैन? धेरै फाइदा होला। तर यदि मुटु स्वस्थ हुन सकेन भने हामीलाई बेफाइदा चाहिँ के हुन्छ? हेर्नुहोस्, अब मुटु भनेको हाम्रो चाहिँ सबभन्दा महत्त्वपूर्ण अङ्गमध्ये एउटा। हेर्नुहोस्, हामीहरूको चाहिँ के छ भनेपछि शरीरको भनौँ होइन, सबैलाई अक्सिजन चाहिन्छ, रगत चाहिन्छ र खानेकुराहरू चाहिन्छ। हेर्नु, जस्तो हामीहरूलाई खानेकुरा खान्छौँ त्यस्तै हाम्रो शरीरको अङ्गहरूले पनि खानेकुराहरू खान्छन् हो। त्यही भएको हुनाले त्यो खानेकुराहरूलाई शरीरभरि पुर्याउनको लागि या त भने अक्सिजन पुर्याउनको लागि जुन पम्प गर्ने सिस्टम हुन्छ त्यो मुटुको हो। हेर्नुहोस् कारण र त्यो मुटुको लागि के छ भनेपछि जस्तो कि मानौँ दिमागले 3 मिनटसम्म पनि अक्सिजन पाएन भनिसके पछाडि दिमाग मर्छ र त्यो अक्सिजन पुर्याउने जिम्मा र त्यसपछि एउटा खानेकुरा पुर्याउने जिम्मा त्यो चाहिँ मुटुको हो। जस्तो कि अब मानौँ न होइन, किडनीको काम चाहिँ के छ भनेपछि चाहिँ पिसाब बनाउने, किडनी पनि एकदम महत्त्वपूर्ण अङ्ग हो। तर चाहिँ के छ भनेपछि किडनी नभए पनि मान्छे डायलिसिसमा केही समयसम्मको लागि बाँच्न सक्छ। तर यदि मुटु भएन भनेपछि मान्छे 3 देखि 5 मिनटमै मान्छे मर्ने गर्छ। र कानुनीमा पनि के छ भनेपछि प्रावधान चाहिँ नि मुटु बन्द भएको 3 देखि 5 मिनटसम्म चाहिँ नि उसलाई मृत घोषणा गरिन्छ। हेर्नुहोस् होइन, त्यसपछि के त्यो भएको हुनाले म के भन्न चाहन्छु भनेपछि मुटु त्यो कारणले एकदमै सबभन्दा महत्त्वपूर्ण अङ्ग हो। हेर्नुहोस्, यसलाई स्वस्थ राख्नका लागि जस्तो सबैभन्दा पहिले चाहिँ मुटुमा रोग चाहिँ के कारणले चाहिँ लाग्छ त्यो कुरा चाहिँ जानौँ। हजुर धन्यवाद। सबभन्दा पहिला मुटुमा लाग्ने कारणहरूको रोगहरूमा भन्छु। हेर्नुहोस्, पहिलो कारण के छ भनेपछि जुन चाहिँ वंशाणुगत जुन जन्मेको बच्चाहरूको मुटुमा पाल हुने गर्दछ होइन, त्यसलाई कन्जेनाइटल हार्ट डिजिज भन्छन्। त्यो चाहिँ बच्चा जन्मिने बित्तिकै जुन मुटुको कोठाहरू हुन्छ त्यो चाहिँ एउटा मतलब दायाँ र देब्रे कोठाको बिचको चाहिँ भित्ताहरूमा चाहिँ पाल पर्ने हुन्छ एउटा। र दोस्रो अर्को चाहिँ के छ भनेपछि अलिकति उमेर हुँदै गइसके पछाडि हुने रोगहरू हो। जस्तो कि ब्लड प्रेसर, सुगर र चुरोट खाने र गुट्का खाने होइन। र त्यसपछि एउटा बढी मोटापा भएको मान्छेहरूको लागि चाहिँ जुन सिरा र धमनी भन्छन्, जुन मुटुमा चाहिँ रगत सप्लाई गर्ने नसाहरू हुन्छन्, तिनीहरूको लागि हुन्छ। हेर्नुहोस्, र अर्को के हुन्छ भनेपछि कहिलेकाहीँ चाहिँ मुटुको जुन भल्भहरू हुन्छन्, कोठाको बिचमा भल्भहरू, त्यसमा पनि देखेको समस्याहरूमा पनि त्यो 3 प्रकारको यस्तरी रोगहरू हुन्छ। हेर्नुहोस्, त्यो रोगहरू चाहिँ लाग्ने कुराहरूको विषयमा कुरा गरौँ न। कसरी यो जस्तो मुटुको पहिल्यैबाट पुवाल भएको त्यस्तो समस्या वंशानुगत भइ नै हाल्यो, हाम्रा अस्वस्थ जीवनशैलीका कारणले गर्दा निम्तिन सक्ने खतराहरूका विषयमा कुराकानी गरौँ न। हजुर, यो आजको चाहिँ मुटु दिवस पनि हो आज। हेर्नुहोस् होइन, वर्ल्ड 2021 को लागि म यसमा सबैले चाहिँ उ गर्न चाहन्छु, के अरे सबैलाई चाहिँ बधाई दिन चाहन्छु। र अहिले चाहिँ के छ भनेपछि नेपालमा अलिकति हालको परिप्रेक्ष्यमा सबैले जागरुक पनि भएको छन्। हेर्नुहोस्, मुटुको रोगहरू भनौँ, ब्लड प्रेसर, सुगरको लागि जीवनशैली उसको। र अहिले विगतका केही समयमा मैले के देख्दैछु भनिसके पछाडि जुन ब्लड प्रेसर, सुगर जुन पहिलेदेखिबाट जुन हामीहरूको जुन पहिला चाहिँ 40 वर्ष 50 वर्षको उमेरमा हुने गर्थ्यो, त्यो अहिले आइसके पछाडि 30 वर्ष 40 वर्षको उमेरमा पनि ब्लड प्रेसर, सुगर चाहिँ नि कम उमेरका मान्छेहरूमा पनि देखिन थाल्यो। त्यसले गर्दाखेरि के छ भने मुटुको रोगहरू पनि सानो उमेरमै देखिँदै गइरहेछ अहिले है त। ठिक छ। र अनि अब अहिले त्यसैको कारणले के छ भनेपछि जुन मुटुको जुन रोगहरू छ यो पनि अहिले पहिलाको भन्दा धेरै बढ्दै गइरहेछ। हेर्नुहोस्, यो हजुर नेपालमा कस्तो यसको ग्राफको कुरा गर्ने हो भने कति प्रतिशत मान्छेहरू चाहिँ मुटुको समस्यामा छन्? हजुर सर, अब यसरी चाहिँ के छ भनेपछि हाम्रो चाहिँ अब आधिकारिक सरकारले नै त्यसरी त डाटा त दिएको त छैन। तर चाहिँ कस्तो छ भने टेन्टेटिभ भन्छन्, जुन चाहिँ रफ फिगर छ। हेर्नुहोस्, रफ फिगरले गर्दाखेरि के छ भनेपछि पुरा नेपालको जनताको अहिले भनौँ चाहिँ अहिले के भनेपछि मुटु रोग अलग्गै भनेर हुँदैन कि ब्लड प्रेसर, सुगर सँगसँगै त्यसपछिबाट मुटुको रोगहरू पनि बढ्दै जाने हो होइन। यो जसरी चाहिँ ब्लड प्रेसर, सुगर बढ्दै गइरहेछ र मान्छेको जीवनशैलीहरू पनि त्यसपछिबाट हामी अल्छी हुँदै गइरहेछौँ, मुटुको ग्राफ पनि एकदमै बढ्दैछ। ल अब आशा गरौँ के छ भनेपछि प्रत्येक वर्ष 10%देखिबाट 15% भन्छ के अरे WHO को साउथ यो एसियाको लागि ग्राफले गर्दाखेरि नेपालको अलग्गै भन्दा पनि प्रत्येक वर्ष 10 वर्षले चाहिँ बढ्दै गइरहेछ भनेर भन्छ उसले। हेर्नुहोस्, भनेपछि एकदमै भयावह स्थिति छ यो। अब यो अझै यो निकट समयमा झन् बढ्दै जानेछ। हेर्नुहोस्,
अब यो खानपिनका कारणले गर्दा निम्तिन सक्ने रोग भयो अथवा उपचारमा खानपिनको प्रभाव चाहिँ कस्तो रहन्छ मुटु रोगका सम्बन्धमा? हजुर, खानपिनको एकदमै ठुलो प्रभाव छ। हेर्नुहोस्, सबभन्दा पहिला के छ भनेपछि मान्छेको मोटापा भनौँ, अहिले चाहिँ हेरौँ, चाहे भनौँ म अब आफै अब चाहिँ हजुर 1-2 किलो हो चाहिँ मोटो नै छु भनौँ। हाम्रो चाहिँ अब क्यामराम्यान दाइ पनि अलिकति मोटो छ, कुरा आउँदै थियो। त्यो यो कस्तो छ भनिसके पछाडि अहिले चाहिँ यो मोटापा हामीहरूको चाहिँ बढ्दै गएको हुनाले मुटुको रिस्कहरू पनि एकदमै हाई हुँदैछ। हेर्नुहोस्, अहिले दिनकै हिजो राति पख पनि अहिले चाहिँ छ म हस्पिटलमै थिएँ, 2 जनाले मैले भर्ना गरेँ। हेर्नुहोस्, दुईटै मुटुको रोगी हुनुहुन्थ्यो होइन, दुईटै चाहिँ अहिले एउटा त अलिकति मोटै हुनुहुन्थ्यो, जम्मा चाहिँ 43 इयर्सको हेर्नुहोस्, अब 43 वर्षको मान्छे हेर्नुहोस्। अब भनौँ न अब चाहिँ त्यत्रो सानो उमेरमै अब बढ्दै गइरहेछ अब रोगहरू, स्थिति चाहिँ भयावह छ। मैले भन्न खोजेको चाहिँ जस्तो खानपिनको प्रभाव चाहिँ उपचारमा जस्तो रोगी भइहालेँ मलाई मुटुको समस्या भइ नै हाल्यो होइन, अब मेरो खानपिनले चाहिँ त्यसलाई कस्तो असर पार्छ अथवा कसरी त्योबाट उपचार नगरिकन घरेलु विधिबाट पनि मैले मेरो खानपिनलाई कन्ट्रोल गरेर पनि सन्चो हुन सक्छु या त तपाईँको सम्पर्कमा जानैपर्छ? हो, सुन्नुहोस्, यसको म तपाईँलाई के भन्छु भनेपछि सबभन्दा ठुलो डक्टर भनेको ब्लड प्रेसर, सुगर, मुटु रोगको भनेपछि बिरामी आफै हो। किनभने त डक्टरले त भन्ने नै भयो खाना कन्ट्रोल गर्नुहोस्, बिहान अलिकति हिँड्नुहोस् भन्ने, त्यो त डक्टरको पाटो भयो त्यो त। तर बिरामीको पाटो के छ भने बिरामीले गर्नु पनि त पऱ्यो नि होइन, बिरामीले गर्दै नगरे त्यसको त काम त केही पनि भएन। त्यही भएर यस्तोमा के हुन्छ भने क्रोनिक डिजिजमा सबभन्दा ठुलो डक्टर भनेको बिरामी आफै हो भन्छन्, र बेस्ट हस्पिटल भनेपछि किचनबाट भन्छन्। त्यही भएर किचन भन्नाले भान्साबाट तपाईँले के छ भनेपछि तपाईँले उठाएको एकदमै जायज छ। अहिले यसपालि यो 2-3 वर्ष अगाडिको थिम पनि त्यही थियो। अहिले के छ भनिसके पछाडि सबभन्दा पहिला त्यसको लागि नुन कम गर्नु पऱ्यो, त्यो त हामीले घरमा खान्छौँ, नुन कम गर्नु पऱ्यो। नुन चाहिँ कसरी कम गर्ने भनेपछि दिनमा चाहिँ 6 ग्रामभन्दा कम नुन, हेर्नुहोस् भनेपछि 1 चिम्टीभन्दा बढी नुन खानु भएन होइन। त्यसपछिबाट दोस्रो अर्को कुरा के छ भनिसके पछाडि चाहिँ नि या त भनेपछि या त भातहरू रोटीहरू जुन कार्बोहाइड्रेटहरू भन्छन् त्यसलाई चाहिँ अलिकति थोरै खाने, चिल्लो मासुहरू जुन छ त्यसलाई अलिकति चाहिँ कम खाने होइन। त्यसपछिबाट जो अर्को कुराहरू के छ भनेपछि घिउहरू कम खाने र माछा अलिकति बढी खानु पऱ्यो। माछा किनभने मुटु, सुगर, प्रेसर, किडनीको र मोटापाको लागि माछा राम्रै गर्छ। जस्तो कि जापानिजहरूले माछा बढी खान्छन्, तिनीहरू अलिकति दुबल पातलो हुन्छन् होइन, हामीभन्दा बढी बाँच्छन्, त्यो छ। दोस्रो, हरियो सागसब्जीहरू बढी खानु पऱ्यो। हेर्नुहोस् होइन, फलफुलमा स्याउ क्यारे खानुपर्छ भन्ने छैन, गाजर, काँक्रो, मुला खाए पनि भयो, त्यो अलिकति चाहिँ इजिली एभाइलेबल हुन्छ हाम्रो यतातिर चाहिँ सजिलै पाइन्छ पनि, त्यतातिर बढी ध्यान दिनु पऱ्यो। त्यही भयो। हजुर, जस्तो खानपिनको कुरा गर्दाखेरि अहिले फलफुलको कुरा गर्नुभयो, मुटु स्वस्थ राख्नका लागि सबैभन्दा चाहिने फलफुलको हकमा चाहिँ हामी जे पनि खाइदिए हुन्छ अथवा हामीसँग उपलब्ध जे छ त्यो खाए हुन्छ या स्पेसिफिक यही फ्रुट चाहिँ युज गर्नुपर्छ भन्ने छ? स्पेसिफिक त्यस्तो फ्रुट भन्नेको अहिलेसम्म कुनै पनि त्यो वैज्ञानिक आधारहरू त्यस्तो कुनै पनि छैन। हेर्नुहोस्, त्यसमा के छ भनेपछि फ्रेस एन्ड ग्रिन भेजिटेबल्स भनेर भन्छ र फ्रुट्स, त्यो छ भनेपछि हाम्रो अब भनौँ न गाउँघरमा जे उम्रिन्छ जुन ताजा हुन्छ हरियो परियोहरू जे छ चाहिँ त्यही खायो भनेपछि पनि त्यो पनि मोर देन इनफ हुन्छ। हेर्नुहोस्, त्यो पनि जस्तो हामी कस्तो गरिदिन्छौँ भने डाक्टर साहब कि 5 किलो फलफुल एकैचोटि लगेर फ्रिजमा राख्छौँ, हरेक दिन खाइराखेका हुन्छौँ, त्यसले हाम्रो स्वास्थ्यमा कस्तो असर पार्छ खास? कतिको ठिक हो? त्यो यो ठिक हो। म हजुरलाई 2टा उदाहरण दिन्छु। हेर्नुहोस्, विदेशतिर पनि फलफुलहरू चाहिँ फ्रिजमै राखेको खान्छन्। हेर्नुहोस्, तर उनीहरूको डिप फ्रिज हुन्छ, 2-3 वर्ष पछाडि खान्छौँ। हेरौँ अब स्याउहरू हेरौँ चाहे जे गरौँ होइन, अरू सबै त्यसपछि किनभने उनीहरूको देशमा हिउँ पर्ने हुनाले फ्रिजमै राखेर गर्छन्। हाम्रो यतातिर चाहिँ के छ भनेपछि नेपालतिर चाहिँ त्यस्तो खासै चाहिँ अब फलफुलहरू त्यति साह्रो हिउँ त पर्ने त भाग त हुनुहुन्छ, तर चाहिँ हिउँ नपर्ने भागहरू पनि छ, त्यहाँ चाहिँ 12 महिना केही न केही फलफुलहरू भइरहेको हुन्छ होइन। भनेपछि चाहिँ जे छ उपलब्ध त्यही खाए पनि हुन्छ। हेर्नुहोस्, त्यसमा यही खानुपर्छ भन्ने छैन, फ्रिजमा राखेको भने नबिग्रेको होस्, ताजा होस् र सकेसम्म चाहिँ अब केमिकलहरू राखेको हुन्छ के अरे अहिले चाहिँ होइन, वायु प्रदूषणहरू त्योहरू कम भएको होस्, त्यही नै ठुलो। जस फ्रिजमा राखेको खानेकुरा खानु हुँदैन भन्ने मान्यता चाहिँ गलत हो? त्यसो त्यो चाहिँ गलत हो। हेर्नुहोस्, अनि व्यायामको कुरा गरौँ न अलिकति स्वस्थताका हिसाबले, तपाईँ चाहिँ के खानुहुन्छ क्या खास? यदि मोटो हुनुहुन्छ, तपाईँ आफै मुटु रोगको विशेषज्ञ हो, मोटोपन भनेको मुटुको समस्या निम्त्याउने एउटा कारक तत्त्व पनि हो, तपाईँ चाहिँ के खानुहुन्छ? हजुर, म चाहिँ के छ भनेपछि अहिले मेरो खानपिनमा हजुरले सही भन्नुभयो, म चाहिँ अलिकति बिचमा चाहिँ म दुब्लो पातले थिएँ, त्यसपछिबाट मलाई कोरोना भइसके पछाडि म चाहिँ अलिकति त्यसपछिबाट अलिकति हिँड्ने बेलामा श्वास हुन्थ्यो, त्यही भएर बस्यो, त्यही भएको हुनाले अनि त्यसपछि बल्ल अलिकति बढ्न लागेको मेरो पनि तौल अहिले। नत्र भनेपछि बिचमा त मेरो तौल चाहिँ 65सम्म थियो, अब अहिले चाहिँ अब अलिकति 400 किलो अलिकति बढी छ। त्यो छ म चाहिँ फलफुलमा चाहिँ अब सकेसम्म बजारमा जे भेटिन्छ हेर्नुहोस् होइन, त्यसपछि थोरै खायो, रेगुलरली खायो। हेर्नुहोस्, एकैचोटि एक दिनमै धेरै खाएर चाहिँ स्वास्थ्यमा सुधार हुने होइन, थोरै खाऊ, रेगुलरली खाऊ, ब्यालेन्स डाइट भन्छन् जसलाई। त्यही भएर गाजर, काँक्रो, मुला पनि छ, यसमा पनि प्रशस्त भिटामिन पाइन्छ होइन, फाइबरहरू भन्ने हुन्छ। त्यही भएर गाजर, काँक्रो, मुला पनि खान्छु, कहिले काहीँ चाहिँ अब अरू छ जे पाइन्छ फलफुलहरू सिजन अनुसारको
त्यही खाने हो। जस्तो हामी हरेक दिन बिहान 6 बजेदेखि करिब 6:20 सम्म स्वास्थ्य सम्बन्धीका केही टिप्सहरू चाहिँ हाम्रा दर्शकहरूका लागि दिने गर्छौँ। त्यहाँ म्याक्सिमम भनेको हाम्रो छेउछाउमा भएका वनस्पतिहरूको प्रयोगले पनि हामीलाई धेरै डिजिजहरूबाट बचाउन सक्छ भन्ने सन्देश चाहिँ हामी दिइराखेका हुन्छौँ। स्वस्थ जीवनशैलीका लागि हाम्रो त्यो प्रयास रहन्छ। तपाईँ विशेषज्ञ डाक्टरसँग हामीले कुराकानी गर्दै गर्दा अहिले मेरा दर्शकहरूले चाहिँ हामीले अघि भनेका कुराहरू तपाईँबाट पनि सुन्न चाहन्छन् होला। त्यो अवस्थामा चाहिँ तपाईँ हाम्रा उपलब्ध हुने हाम्रा वरिपरिका उपलब्ध हुने वनस्पतिहरू के वनस्पतिहरू चाहिँ हामीले प्रयोग गर्दाखेरि मुटुको स्वास्थ्यका लागि चाहिँ फाइदा हुन्छ? वनस्पतिहरूको विषयमा म भन्नुपर्दाखेरि के छ भनेपछि यो आयुर्वेदिकको सेक्सनमा आउँछ। हेर्नुहोस्, आयुर्वेदिक चाहिँ मेरो चाहिँ त्यो विशेषता नभएको हुनाले चाहिँ अनि मलाई चाहिँ त्यति अब त्यसमा चाहिँ अब आइडिया चाहिँ भएन। अब उहाँहरूको चाहिँ अब के छ, उहाँहरूको अब क्लेम अब उहाँले अब त्यसलाई कसरी प्रस्तुत गर्नुहुन्छ होइन, त्यो चाहिँ अब उहाँहरूले मभन्दा बढी अब थाहा होला। त्यसमा भनेको म तपाईँहरू पनि त जस्तो तपाईँ कहाँ गएको बिरामीलाई खानपान कन्ट्रोल गर्नु अघि तपाईँले भनि नै सक्नुभयो, चिल्लो नखानुहोस् होइन, नुन कम गर्नुहोस् भनेर तपाईँले उपाय त दिइसक्नुभयो। यस्तै गरी छेउछाउका चिजहरू अथवा हाम्रो जीवनशैली हाम्रो खानपानका कारणले गर्दा निम्तिन सक्ने खतराहरू हुन्छ नि, त्यो विषयमा त तपाईँ भन्न सक्नुहुन्छ नि त? हजुर, त्यो जडीबुटीको कुरा नगरे पनि जडीबुटीको कुरा नगरे पनि छेउछाउमा हामीहरूको जे उम्रिन्छ अब ताजाहरू सब कुराहरू भनौँ न। अब सागहरू होला, केही होला घरमा चाहिँ मुला अबहरू होला, गाँठगोपीहरू सिजनहरू सुरु हुन लाग्छ। ओके, त्यसलाई छोडिदिउँ। जस्तो अब व्यायामको कुरा गरौँ न त। व्यायाम चाहिँ के साइक्लिङ मुटुको स्वास्थ्यको लागि साइक्लिङ ठिक, हिँड्नु ठिक अथवा दौड्नु ठिक अथवा अरू योगासनहरू हुन्छ कि? हेर्नुहोस्, त्यसमा चाहिँ बाई डेफिनेसन के छ भनिसके पछाडि तपाईँ चाहिने मोडरेट इन्टेन्सिटी एक्सर्साइज भनेर भन्छ। हेर्नुहोस्, त्यो वर्ड बाई वर्ड जाने हो भनेपछि अमेरिकन हार्ट एसोसिएसनले भनेको होइन, त्यो गाइडलाइन्स अनुसार तिनीहरूले के भन्छ भनेपछि दिनको आधा घन्टा चाहिँ नि मजाले हिँड्ने, कमसेकम मजाले हिँड्ने भनेको के हो भनेपछि हिँडिसके पछाडि बिचमा रोक्ने आधा घन्टा तपाईँ हिँड्नै पऱ्यो र 7 दिन हिँड्नु पऱ्यो। मिनिमम चाहिँ 5 देखि 6 दिन या त 7 दिनसम्म चाहिँ हिँड्नु पऱ्यो, कमसेकम हप्ताको 5 दिन हिँड्नु पऱ्यो। त्यो गरिसके पछाडि शरीरको एक्स्ट्रा जुन बोसोहरू हुन्छ त्यो हुने हुन्छ र मुटुले पनि एक्सर्साइज हुने हुन्छ। हेर्नुहोस्, त्यो छ। तपाईँ त्यसमा चाहिँ साइक्लिङ गर्नुहुन्छ या त तपाईँ त्यसमा चाहिँ दौड्नुहुन्छ भनेपछि अझ राम्रो। यो एक्सर्साइजको लागि तपाईँ जिम नै जानुपर्छ भन्ने चाहिँ कुनै चाहिँ उसमा चाहिँ जरुरी छैन। हेर्नुहोस्, घरमा योगासन गर्नुहुन्छ भने पनि ठिक छ, तर रेगुलर हुनु पऱ्यो। तर सबभन्दा सस्तो राम्रो चाहिँ हाम्रो परिपाटीमा भन्नु पऱ्यो तपाईँ यता कोलपुरमा बस्नुभएको छ, हावापानी शुद्ध छ। हेर्नुहोस्, नेपालगञ्जको तुलनामा त्यो त स्वर्गै छ। हेर्नुहोस्, त्यो त यहाँ चाहिँ आधा घन्टा बिहान आधा घन्टा साँझ हिँडेपछि त के बिग्रेन नि होइन, त्यो त आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हो। त्यही भएर म सबभन्दा के सजेस्ट गर्छु भनेपछि यो एक्सर्साइज त्यो एक्सर्साइज भन्दाखेरि पनि तपाईँ चाहिने के छ भनेपछि हिँड्ने गर्नुहोस्, आधा घन्टा बिहान आधा घन्टा साँझ र मजाले हिँड्ने होइन। हाम्रो कस्तो बानी छ भनेर जस्तो मास्क हामी अहिले मास्क कोरोनाका कारणले गर्दा बाध्यकारी बनाइदियो होइन, श्वास प्रश्वासका कारणले गर्दा निम्तिन सक्ने अन्य रोगहरूको त त्यो ग्राफ घटेको जस्तो भनेर भन्छ। यो हामी योगाको कुरा गरौँ अथवा दौड्ने कुरा गरौँ, हामी मास्क लगाएर हिँडिराखेका हुन्छौँ, यो कतिको असर गर्छ यसले चाहिँ? मास्क गर्दैन। हेर्नुहोस्, त्यसमा प्रमाणित भइसकेको छ। मास्क चाहिँ अब चाहिँ जति पनि मास्क कसरी बनाएको हुन्छ भनिसके पछाडि ठ्याक्क भाइरस रोक्नको लागि, किनभने हामीलाई चाहिने त अक्सिजन हो नि, अक्सिजन नै रोक्ने हिसाबले त मास्क बनाएर त फाइदा त भएन। त्यही भएर हावा चाहिँ छिर्छ। हेर्नुहोस्, अक्सिजनहरू मजाले, भाइरसहरू नछिर्ने हिसाबले हो। त्यही भएर चाहिँ त्यसले चाहिँ खासै त्यस्तो असर गर्ला। मेरो प्रश्न चाहिँ कस्तो थियो भने मास्क नलगाए अथवा मुख नछोपिकन दौडिँदाखेरि मुटुको लागि फाइदा अथवा मास्क लगाएर दौडिँदाखेरि चाहिँ फाइदा? त्यो चाहिँ त्यसमा त्यति असर पर्दैन, त्यति फरक हुँदैन, किनभने शरीरले जति अक्सिजन पाउनु पर्ने त्यतिले पाइरहेको हुन्छ मास्क लगाए। अब एउटा कुरा, राति ऐठन पर्ने समस्या मुटुसँग सम्बन्धित हुन्छ? एउटा यसरी छ, ऐठनलाई कसरी डिफाइन गर्न सकिन्छ भनेपछि कहिलेकाहीँ चाहिँ बिरामीहरू आउँछन्। हेर्नुहोस्, राति पख सुत्दै छाती भारी भयो, सास फेर्न अप्ठ्यारो भयो भनेर भन्छन्। त्यो पनि एउटा मुटुको चाहिँ के छ रोगको लक्षण हो। हेर्नुहोस्, किनभनेपछि हाम्रो चाहिँ उसमा चाहिँ बिरामीहरू 2-3 जना आउनुभयो, ऐठन भयो, राति सुत्न सकिँदैन, पल्टिने बित्तिकै सुहासुहा हुन्छ भनेर भन्यो। पछि जाँच गर्दै जाँदाखेरि उहाँको मुटुमा चाहिँ पहिला हार्ट अट्याक भएको रहेछ, औषधि खाँदै छोड्नु भएको रहेछ। उहाँले त्यो कुरा भन्नु भएन। अब हिजो साँझकै कुरो भनौँ, एकजना चाहिँ त्यो बाजे आउनुभएको थियो, उहाँले चाहिँ त्यही गर्नु मतलब भनौँ न ऐठन भयो भनेर भन्नु भनेपछि चाहिँ ऐठन भनेर मात्रै भएन कि छ भनेपछि एकचोटि सम्बन्धित चाहिँ डक्टरहरूसँग चाहिँ परामर्श गरेर लिनु पर्यो। म त्यो लक्षणहरू त्यस्तो खालको देख्यो भने चाहिँ चेकअप गरौँ। हजुर हजुर हजुर। अब ऐठनको कुरा मैले गरेँ, जस्तो हामीलाई यो दम बढेको जस्तो महसुस हुन्छ कहिलेकाहीँ, यत्तिकै बस्दा पनि नर्मल्ली कामै नगर्दा पनि, त्यसो चाहिँ किन हुन्छ डाक्टर साहब? त्यो बस्दा बस्दै दम बढ्ने भन्नाले यस्तो छ, अब यदि श्वासवानी भयो भनेपछि चाहिँ त्यसको लागि चाहिँ अब उपचार गर्नु पर्यो होइन। होइन भनेपछि चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने मुटुको मात्रै नभएर कारणहरू कहिलेकाहीँ चाहिँ एलर्जीको कारणले पनि हुन्छ, श्वास हुने, कहिलेकाहीँ फोक्सोको कारणले पनि हुन्छ होइन। त्यो पनि अब छ, अब अलिकति चाहिँ श्वास हुन्छ, त्यसैको लागि चाहिँ अब
सम्बन्धित परामर्श। जस्तो कहिलेकाहीँ कस्तो पनि भइदिन्छ भने यतिकै तपाईँ म कुरा गरिरहेको छु, मलाई अहिले नै यहाँ श्वास फेर्न गाह्रो भयो जस्तो, बोल्न नसकेको जस्तो, पानी खाँदाखेरि घाँटीबाट नगएको जस्तो चाहिँ फिल हुने अवस्था आउँछ कहिलेकाहीँ, उदाहरणका लागि। त्यस्तो खालको समस्या भयो भने चाहिँ कसरी त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ? त्यस्तो चाहिने मलाई चाहिने अब एकचोटि अब आउनुहोस्, म त्यही भन्न चाहन्छु होइन, भेट्नै पऱ्यो, भेट्नै पऱ्यो, चेकअपै गर्नु पऱ्यो। अब यो हामी आज मुटु दिवस भएका कारणले गर्दा त्यससँग सम्बन्धित कुराकानी गऱ्यौँ। अब थोरै तपाईँको व्यक्तिगत जीवनमा पनि यो यङ हुनुहुन्छ, पढ्नुभयो, चिकित्सा, शिक्षा, तपाईँलाई यो एकदमै फर्मल्ली तपाईँले यसको जवाफ दिन सक्नुहुन्छ। यो प्रेरित महँगो भन्छ चिकित्सा शिक्षा होइन, पढ्नका लागि पैसा धेरै खर्च हुन्छ। नेपालमा त्यति धेरै आर्थिक रूपमा सम्पन्न भएका परिवारहरू कमै हुन्छन्। यस्तो अवस्थामा चिकित्सा शिक्षा अध्ययन कतिको चुनौतीपूर्ण छ? चुनौतीपूर्ण अबको विषयमा हेर्नु पऱ्यो भनेपछि एकदमै चुनौतीपूर्ण छ हेर्नुहोस् होइन नेपालमा। किनभने चाहिँ यसमा चाहिँ सरकारले पहल गर्नुपर्ने हो कि सबैभरि पैसा भएको मान्छेले मात्रै त्यसपछि पढेर त भएन। किनभने जोसँग क्षमता भन्छ त्यस अनुसार त पाउनु पऱ्यो भन्ने, त्यसैको लागि चाहिँ अब सरकारहरूले सायद अब त्यो त चाहिँ उहाँले पहल गर्नुपर्ने हो, सायद गरि पनि राख्नु भएको छ होला। त्यसको लागि सायद विगतमा केही 2-4वटा आन्दोलन पनि भएको थियो होला होइन। त्यो चाहिँ अब त्यो विषय वस्तुगत फेरि त्यो हार्केतिर मोडिन्छ। त्यो चाहिँ हजुरले उठाएको कुरा त एकदम सान्दर्भिक नै छ। तपाईँले चाहिँ कति गाह्रो भयो पढ्दाखेरि? आर्थिक रूपमा नभए पनि अरू कुराले चाहिँ जस्तो विद्यालय पढेका मान्छेहरू सरकारी स्कुलबाट पढेको चिकित्सा शिक्षा पढ्दाखेरि अप्ठ्यारो हुन्छ भन्ने खालको कुराहरू पनि गर्छन्। तपाईँको बाल्यकालमा शैक्षिक अवस्था चाहिँ कस्तो थियो, वातावरण चाहिँ कस्तो थियो? वातावरण चाहिँ कस्तो थियो भनेपछि मेरो अब उसमा चाहिँ मम्मी ड्याडी दुइटै टिचर पढ्नुभएको हुनाले मलाई चाहिँ पहिलेदेखि एउटा पढ्ने इन्भाइरोमेन्ट चाहिँ घरमा राम्रै थियो हेर्नुहोस्। त्यही भएर अनि पढ्न चाहिँ म पनि अब मतलब भनौँ न म चाहिँ कहिले अब मतलब पढ्नमा पनि म अलि एक्टिभ नै थिएँ, म विद्यार्थी पहिलेदेखिबाट। र अनि त्यसपछिबाट सायद मलाई त्यति अलि अप्ठ्यारो परेन होला, खासै समस्या भएन। खासै समस्या चाहिँ जस्तो अहिले अब मैले यो सन्दर्भ किन पनि निकालिराखेको छु भने अहिले प्राविधिक शिक्षातर्फ विद्यार्थीहरूको रुचि अलि बढी छ। अहिले अब एससी पास गरेका विद्यार्थीहरूले पनि तल्लो लेभलका प्राविधिक जस्तो स्वास्थ्य क्षेत्रमा पनि उहाँहरूको इन्ट्रेस्ट बढी भइराखेको छ। यो सन्दर्भलाई लिएर मैले कुरा गर्न खोजेको हो। शैक्षिक अवस्थाको कुरा गर्ने हो भने नेपालको अलि कमजोरै छ, त्यही हिसाबले पनि मैले तपाईँलाई सोधेँ। अनि पढाइमा फेल हुनु परेको अनुभव भयो कि भएन? पढाइमा चाहिने त्यस्तो फेल त्यस्तो खासै भएन है, अहिलेसम्म फेल हुनु भएको छैन। अब यो फेल काम गर्दाखेरिको कुरा गरौँ न। जस्तो तपाईँले डक्टर अगाडि नामको अगाडि डक्टर जब थप्नुभयो त्यसपछि तपाईँ फिल्डमा आउनुभयो, काम गर्नुभयो होला। आफ्नो कमजोरीका कारणले गर्दा कोही बिरामीलाई बचाउन नसकेको आफूलाई फिल भयो कि भएन तपाईँलाई? कहिलेकाहीँ त्यस्तो इक्विपमेन्ट नभएर हुनसक्छ अथवा आफ्नो कम नलेजका कारणले सुरुवातको समयमा? हुन्छ, सुरुवातको समयमा देखिबाट चाहिँ अलि हुन्थ्यो हेर्नुहोस्। किनभने पछि यतातिर द्वन्द्वकालको टाइम थियो हेर्नुहोस्। म चाहिँ यतातिर भेरिन्चल अस्पतालमा काम गर्थेँ, मेरो घर पनि नेपालगञ्ज नै हो। त्यति बेला चाहिँ मान्छेहरू त्यति बेला डक्टरको मात्रा पनि बहुत सीमित हुन्थ्यो हेर्नुहोस्। थोरै डक्टरहरू एकदमै थियो, एकदमै थोरै थियो। त्यति बेला औँलामा गन्ने मात्रै थियो हेर्नुहोस्। त्यसपछिबाट चाहिँ नि अब बिरामीहरू एक्सिडेन्ट भएर आउँथ्यो, भएर आउँथ्यो, अरू आउँथ्यो हेर्नुहोस्। त्यति बेला औषधि हुन्थेन। अब साँझ 5 बजे पछाडि सबै औषधि पसलहरू फार्मेसीहरू बन्द हुन्थ्यो। हस्पिटलको एउटा मात्रै थियो, त्यसमा औषधि नहुने। फेरि बाहिरतिर सधैँ कर्फ्यू हुन्थ्यो हेर्नुहोस्। फेरि बिचबिचमा बम पनि पड्किने, अब त्यसो गोली पनि चल्ने। त्यति बेला भयावह थियो, हजुरलाई कतिको याद थियो हेर्नुहोस्। त्यति बेलामा चाहिँ नि अब औषधिहरू पाउँथेन बिरामीहरूले। त्यति बेला चाहिँ साह्रै चित्त दुख्थ्यो हेर्नुहोस् त्यो कन्डिसनमा। अहिले पनि यहाँ कोरोनामा पनि हेर्नु पऱ्यो भनेपछि धेरै हामीले चाहिँ हुन्छ नि जवान मान्छेहरू गुमायौँ हेर्नुहोस्। हामीले नै मैले चिनेकै 3 जना डक्टरहरू हाम्रो साथीहरू चाहिँ नि मैले त्यसपछिबाट चाहिँ अब मैले हामी चाहिँ गुमाउनु पऱ्यो हेर्नुहोस्। हाम्रो डाक्टर साथीहरू राम्रो हुनुहुन्थ्यो उहाँ आफ्नो चाहिँ करियरमा। अब त्यो पनि के छ भनेपछि हामी थाहा छ सबै छ गर्नु, तर केही पनि गर्न सकिँदैन कि त्यसमा। त्यो चाहिँ साह्रै चित्त दुख्दो स्थिति हुन्छ। किन थाहा छ आफ्नै साथीभाइ हो, हिजोसम्म कुरा गर्दै थियो। अब कोरोना लाग्यो, अब के गर्ने, अब भेन्टिलेटर गर्नु पऱ्यो हेर्नुहोस्। त्यो चाहिँ त्यस्तो कन्डिसन चाहिँ नि अब अलिक चित्त दुख्दो हुन्छ। करियरमा चित्त दुखाएको विषयहरू चाहिँ छन् एकदमै छन् हेर्नुहोस्। अब अस्ति पनि अब कोरोनाको कारणले भर्खरै जवान मान्छेहरू हुन्छ हेर्नुहोस् होइन। बिचराहरू अब यस्तो अप्ठ्यारो हुन्छ कि अब थाहा छ उहाँको फोक्सो चाहिँ मोर देन 80-90% खत्तम भइसकेको हुन्छ। अब त्यस्तोमा खासै गर्न त केही पनि सकिँदैन हेर्नु। सके जति छ हामीले सब गर्छौँ। हामीले पनि स्पेसल केयर नै गरेर आउँछौँ। नर्सहरू पनि दौडेर आउँछन्, बिचराहरू आत्तिर आउँछन्। आफ्नै उमेर बराबरको मान्छे बिरामी पर्दाखेरि जसलाई पनि झकझक्याउने नै हुन्छ हेर्नुहोस्।
होइन त्यो सबै गऱ्यो। अब त्यसपछिबाट अब त्यो गर्दा गर्दै पनि कहिले सक्सेस भइँदैन। कोरोना कुरा निकालि नै हाल्नुभयो। भेरी अस्पताल अब यो विशेषज्ञ अस्पतालका रूपमा होइन, विशेषज्ञ सेवा दिने अस्पतालका रूपमा परिचित छ। धेरै कोभिडका बिरामीहरू अहिले पनि बाहिर जिल्लाहरूबाट उपचार सम्भव नभएपछि यहाँ आउनुहुन्छ। कस्तो कस्तो केस देखिन्छ डाक्टर साहब त्यहाँ यो अहिले कोभिडको सन्दर्भमा चाहिँ? हजुर, कोभिडको सन्दर्भमा अहिले यहाँ आउने धेरै जसो बिरामीहरू उनीहरूले सक्दै नसकेको केसहरू आउँदैछन् र सक्दै नसकेको केसहरू आउने हुनाले त्यसको चुनौतीपूर्ण हुन्छ हेर्नुहोस्। किनभने पछि सक्ने जति त उनीहरूले हेरिहाल्छन्। त्यो एकदमै क्रिटिकल भएको बिरामीहरू आउँछ अनि त्यो आउने बेलामा चाहिँ यहाँ हामीहरूको लागि चाहिँ अहिले स्तर वृद्धि पनि भएको छ। हामीहरूको आफ्नो एक्सपिरियन्स पनि बढ्दै गयो अहिले विगतको 1-1.5 वर्षमा। त्यहाँ डेडिकेटेड डक्टरहरू नै हुनुहुन्छ। डाक्टर पारस पाण्डे पनि भन्ने हुनुहुन्छ, एकजना एनेस्थेसियोलोजिस्ट हुनुहुन्छ। उहाँ साह्रै डेडिकेटेड हुनुहुन्छ। उहाँलाई त्यसको चाहिँ लागि म चाहिँ सल्युट नै गर्न चाहन्छु उहाँलाई। उहाँहरू भयो अरू चाहिँ हुनुहुन्छ जस हामीहरूको सबै टिमले गर्दाखेरि भनौँ न, सबै नर्सहरूको डक्टरहरूको गर्दाखेरि बाहिरको उहाँहरूको जस्तो आएको क्रिटिकल केसहरू पनि उहाँले नसकेको पनि हामीले चाहिँ जस्ट ठिक गरेर पठाएका छौँ। त्यसमा कोरोनाको केसमा चाहिँ अहिले पछिल्लो पटक चाहिँ यो मृत्युदर कम भएको छ, सङ्क्रमण दर पनि कम भएको छ भनिन्छ। यद्यपि बाँकेमा भेरीमा चाहिँ तुलनात्मक रूपमा यो औसतमा हेर्ने हो भने दैनिक 2 जनाको डेथ भइरहेको भन्ने कतिको सत्य छ? हो, साँच्चै हो, सत्य हो। किनभने पछि जति पनि छ त्यो जुन केसहरू छ हाम्रो यहीँको बिरामीहरू नभएको हुनाले पनि बाहिरबाट रिफर भएर नसकेर त ढिलो उपचार भयो। या त बाहिरतिर टाइफाइड भनेर बसे, या त भनेपछि निमोनिया मात्रै भनेर बसे, या त त्यसपछिबाट अब सायद या त भनेपछि अब जाँच गर्ने बेलामा कतै त्रुटि भएको होला होइन, या त कोरोना सुरुमा आउने बेलामा चाहिँ अब यो डेल्टा भेरिएन्टहरूको कति % नेगेटिभ नै आउँछ हेर्नुहोस्, 30% जस्तो। सुरुमा गर्ने बेलामा 30% नेगेटिभ भयो, त्यसपछि उहाँले निमोनिया भनेर ट्रिट गर्नुभयो। पछि बल्ल निमोनिया बढ्दै गयो भनेपछि बल्ल कोरोना हो कि भनेर भने अनि यतातिर पठायो। अनि त्यो पठाउँदै त्यो ढिलो भइसक्यो हुन्छ। अनि अब ढिलो भइसके पछाडि त अब जस्तो यो कोरोनाकै केसमा फोक्सो 80% काम नगर्ने भइसकेको छ भनेर हामी भन्छौँ नि, त्यस्तो कति प्रतिशतसम्म फोक्सोमा काम भएन भने गर्न छोड्यो भने पनि हामीले बचाएका केसहरू छन्? यस्तो छ हेर्नुहोस्, कतिमा के हुन्छ भनेपछि यो यस्तै ठ्याक्क नम्बर भन्दा पनि जहिले पनि के छ भनेपछि चाहिँ ब्ल्याक एन्ड व्हाइट भन्दा पनि यसमा द पिक्चर इज ग्रे भन्ने हुन्छ कि। अब किताब त ब्ल्याक एन्ड व्हाइटमा लेख्या हुन्छ तर बिरामी इज अलवेज ग्रे। त्यही भएर चाहिँ ठ्याक्क एउटा नम्बर भन्दा पनि अब बिरामी कस्तो छ, जवान छ भनेपछि त्यो बाँच्ने चान्स धेरै हुन्छ हेर्नुहोस्। अब बुढो छ हुन्छ कि पछाडि चान्स त अलरेडी कम हुन्छ, किनभने फोक्सो आफै अलरेडी कम भइसकेको हुन्छ। चुरोट खाने मान्छे छ भनेपछि अझ कम हुने भयो। सुगर प्रेसर छ, दीर्घकालीन रोग छ, मुटुको रोग छ भनेपछि अझै कम चान्स हुने भयो। अब जवान छ मान्छे भनेपछि उसको चान्स चाहिँ स्मोकिङ पनि गर्दैन, हेल्दी छ भनेपछि त्यसको चान्स चाहिँ धेरै हुने भयो सर्भाइभ गर्ने। त्यो बाँच्छन् मान्छेहरू 6 महिना। तपाईँ आफू पनि कोरोना सङ्क्रमित हुनुभयो, त्यसपछि मोटाए भन्नुभयो। अहिले धेरै मान्छेहरू कोरोना लागिसकेपछि अलि ज्यान बढेको जस्तो हुन्छ, त्यो के को प्रभाव हो त्यो खास? यो कस्तो हुँदो रहेछ भनिसके पछाडि मैले पढ्दै थिएँ। अब खास भनेपछि अब कोरोना भयो, कोरोना भइसके पछाडि मान्छेको चाहिने शरीरको तौल एकदमै घट्दो रहेछ हेर्नुहोस्। शरीरको तौल भन्दा पनि बोसो र मासु दुईवटा हुन्छ हेर्नुहोस्। बोसो घटे त राम्रै हो तर मासु घट्छ कि जुन हामीले चाहिने हुन्छ नि, मसल्स भन्छन् जसलाई, त्यो घट्दो रहेछ हेर्नुहोस्। र अनि त्यो घटिसकेपछि मान्छेको स्ट्यामिना हुन्छ नि, मान्छेको अब दौड्न सक्ने हिँड्न सक्ने शक्ति कम हुने भयो। त्यो भयो भने मान्छेलाई चाहिने नहिँड्ने भयो, मान्छे रेस्ट चाहिने भयो। अब रेस्ट चाहियो, खाना त मान्छेको कम त हुँदैन, खाएको खाइ गर्ने भयो। र मसल्स बढ्नको लागि धेरै टाइम लाग्छ हेर्नुहोस्। यो मतलब चाहिन्छ नि बोसो बढ्नको भन्दा पनि। त्यही भएको हुनाले चाहिँ के छ भनेपछि सबभन्दा बढी त्यो बोसो बढ्ने हुनाले नै अनि मान्छे मोटाउँछ। यो एक्सर्साइज नभएको कारणले गर्दा त्यसरी मान्छे मोटाउन थाल्यो। अब तपाईँको जीवनमा सबैभन्दा खुसी भएको जस्तो कोही बिरामीलाई बचाउँदा होस् अथवा आफूले उपाधि प्राप्त गर्दा होस्, के चाहिँ छ त्यस्तो सेयर गर्न मिल्ने? हजुर मिल्छ, नमिल्ने होइन। अब कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि एकचोटि चाहिने अब अस्ति नै एकजना बिरामी हो जस 24-25 वर्षको एकजना केटो थियो, बिचरा बाहिरबाट कतातिरबाट चाहिँ यतातिर डेरा गरेर बसिराख्नु भएको थियो। उहाँले एक्कासी सास फेर्न अप्ठ्यारो भयो, मुटुको चाल चाहिँ 200 जस्तो थियो, ब्लड प्रेसरहरू एकदमै कम थियो। त्यसपछिबाट उहाँहरू आउनुभयो, उसको घरको मान्छेहरू कोही पनि थिएन। अनि त्यसपछिबाट लकडाउनभन्दा अगाडिको पहिलो लकडाउनभन्दा भनौँ 1.5 वर्ष अगाडिको कुरो हो। त्यसबाट सास फेर्न अप्ठ्यारो भयो डाक्टर भनेर उसको मतलब उसको छेउको मतलब उसको कोठाको मान्छेले लिएर आउनुभयो अस्पताल। यसपछि मैले हेरेँ, त्यसपछिबाट के उसमा करेन्ट लगाएँ, त्यसपछिबाट राखेँ। पैसा पनि थिएन मसँग, जति औषधि थियो सरकारी उसमा भेरी अञ्चल अस्पतालमा आइसियुमा लगिसके पछाडि अलिअलि थियो। हामीहरूले सबै नर्सहरू डक्टरहरूले पैसा उठाएर हामीहरूले गऱ्यौँ, ठिक हुनुभयो। अपरेसन गर्नुपर्छ भन्यो, काठमाडौँ जानु अपरेसन गर्नुपर्ने भयो। त्यो 1.5 वर्ष पछाडि मैले बिर्सिसकेको थिएँ। म चाहिँ त्यसपछिबाट कतै जाँदै थिएँ, अनि उहाँ चाहिँ मोटरसाइकलबाट पछाडिबाट आएर हर्न बजाइ गर्नुहुन्थ्यो। म त के होला भनेर रोकिसकेपछि डाक्टर साहब चिन्नुभयो, म त्यही मान्छे, म गएँ बाँचेर तपाईँलाई फरक भन्नु।
त्यो खुसीको साँड त्यस्तै हो। त्यो चाहिँ एकदमै खुसी लाग्छ। हजुर, बिरामीको ज्यान बचाउनु आफैमा पनि एउटा भनौँ न चुनौतीको कुरा हुन्छ। त्यो बेलामा त्यस्तो देख्दाखेरि त हुने नै भयो। अनि त्यस्ता बिरामीहरू जो तपाईँका उपचारपछि निको भएर आएका छन्, उहाँ जस्तै अरू बिरामीहरू पनि हुन्छन्, उहाँहरूले चाहिँ तपाईँको कस्तो कुरा गर्छन्, कस्तो गरिदियोस् भन्ने चाहनुहुन्छ? समग्र चिकित्सकहरूप्रति नागरिकहरूको व्यवहार चाहिँ कस्तो होस् भन्ने लाग्छ यहाँलाई? अब यो चाहिँ यस्तो छ हेर्नुहोस् सर, अब सबैले चाहिँ नि एउटै चाहिँ के छ भनेपछि सबैले एउटै उसमा चाहिँ साँचोमा राखेर नाप्नु मिल्दैन हेर्नुहोस् होइन। हरेक किनभने पछि अब डक्टर भनिसके पछाडि आफै एउटा चाहिँ के छ भने अर्काको लागि गर्ने हो हेर्नुहोस् होइन। जस्तो कि मानौँ न अब डक्टर भनौँ, पुलिस भनौँ, यो यिनीहरू त चाहिँ न्याय सेवाको भनौँ, आफ्नोभन्दा पनि अर्काको लागि उ गर्ने भयो, चाहे चिकित्सक भनौँ, सबै अर्काको लागि गर्ने हेर्नु र सबै एकनासको भन्ने हुँदैन हेर्नुहोस् होइन। सबै एकजना चोर छ भने सबैलाई चोर भन्न मिल्दैन हेर्नुहोस् होइन। त्यो चाहिँ सबैको आफ्नो हुन्छ हेर्नुहोस्। त्यही भएर म के भन्न चाहन्छु भनेपछि चित्त नबुझेको कुराहरू हातपात गर्नुको सट्टा बरु गएर गुनासो कहीँ छ भनेपछि सम्बन्धित निकायमा गएर बरु गर्नुहोस् होइन। हातपातै गर्नुपर्छ भन्ने छैन, किनभने भेरीमै भएको घटना हो, हजुरहरूलाई पनि थाहा छ। अघि कुरा गर्ने थियो, बेचारा चाहिँ काम गर्दैछ, अब कोही मऱ्यो, अब गर्ने के त अब होइन। कोरोनाको त्यस्तो पिक टाइम छ हेर्नुहोस्, अब दिनमै 15वटा 20वटा मान्छे मर्दै थियो भेरी अञ्चल अस्पतालमै। भनेपछि त्यस्तो कन्डिसनमा कमसेकम हामीलाई पनि त डर छ नि, हाम्रो पनि घरमा बुढाआमाबाउ छन्, बच्चाहरू छ, घरमा गएर तिनीहरूलाई सर्ला के भन्ने अर्को टेन्सन छ हेर्नुहोस्। हामीलाई आफ्नो पनि ज्यानको टेन्सन हुन्छ हेर्नुहोस्। 10-12जना डक्टरहरू त्यस्तै नेपालको होइन बिचरा एक्सपायर हुनुभयो भने त्यस्तो चित्त बुझाएको छैन भने कहीँ गएर तपाईँ भन्न सक्नुहुन्छ हातपातै गर्नुपर्ने त जरुरी त थिएन नि। त्यही जनताहरूले म यति यो भन्न चाहन्छु। यस उपचार सेवामा आफ्नो ज्यानको प्रवाह नगरेर लागि पर्नुभएका चिकित्सकहरूको सकिन्छ सम्मान गरौँ, सकिँदैन अपमान पनि नगरौँ। हजुर हजुर, त्यही होइन त? हजुर। ओके, अब जाँदा जाँदै चाहिँ के पनि भनिदिनु पऱ्यो हजुरले भने मुटु स्वास्थ्य राख्नका लागि नागरिकहरूलाई एउटा अपिल गरिदिनु पऱ्यो पहिलो कुरा। दोस्रो चाहिँ हामी अहिले धेरै हाम्रो स्वास्थ्य सम्बन्धीका मापदण्डहरू पालना गर्नै छोडिसक्यो हामीले। हजुर हजुर, त्योतर्फ पनि नागरिकहरूलाई अलिकति सचेत हुने खालको सन्देश चाहिँ तपाईँले प्रवाह गरिदिनु पऱ्यो। हजुर, सबभन्दा पहिला म के भन्छु भने चाहिँ सकेसम्म चाहिँ नि नुन एकदमै कम गरौँ हेर्नुहोस्। दिनमा 1 छाक चाहिँ नुन सक्नुहुन्छ भने चाहिँ नखानुहोस्। हरियो सागपातहरू होइन, हरियो सागपातहरू, फलफुलमा स्याउ केरै खानुपर्छ भन्ने छैन। जे पाइन्छ भनौँ सागहरू नै भनौँ, चाहे गाजर काँक्रो मुलाहरू भनौँ, अरू गोबीहरू जे पनि पाइन्छ सबैले चाहिँ फलफुलै भन्ने जोड दिनु, त्यो होइन, त्यस्तो कहीँ पनि छैन। किताबमा जे छ हरियो उयोहरू त्यसलाई खाने। दोस्रो अर्को कुरा के छ भनेपछि व्यायाम। आधा घन्टा हिँड्नै पऱ्यो। आधा घन्टा कसरी हिँड्ने भनेपछि हिँडिसके पछाडि बिचमा नरोक्ने, एकदमै मजाले हिँड्नु पऱ्यो आधा घन्टा दिनको प्रत्येक दिन। हप्ताको 6 दिन 7 दिन, अझ दिनको 1 घन्टा हिँड्ने त सबभन्दा राम्रो होइन। त्यति हिँड्नु पऱ्यो। 2-4 किलो तौल कम गर्ने। र दोस्रो अर्को कुरा के छ भनेपछि धुम्रपान, मद्यपान होइन, जहाँ रक्सी, चुरोट, गुट्काहरू र त्यसपछिबाट अर्को चाहिँ रक्सीहरू चाहिँ खाँदै नखानुहोस् हेर्नुहोस्। यो त झन् चुरोट र गुट्का त हात छुँदै भएन हेर्नुहोस्। र अर्को के भन्न चाहन्छु भनेपछि अब दसैँ आउँदैछ, हाम्रो चाडपर्व हेर्नुहोस्। अब तिहारसम्म रहन्छ, ठ्याक्कै 1 महिना हो हाम्रो। 1 महिनामा सकेसम्म चाहिने अब दसैँ त वर्षको एकचोटि आउँछ भन्ने चाहिँ त्यो बहाना नदिनु होला हेर्नुहोस्। किनभने पछि तपाईँले पो त एक भन्नुहुन्छ, तर त्यो काम गर्नुपर्ने पचाउने काम मुटुको हुन्छ, किडनीको हुन्छ, रगतको नलीहरूको हुन्छ। त्यो उसले त बिचरा त उसले त पाइरहेको हुन्छ नि दुःख होइन त। त्यो भएको हुनाले चाहिँ एकैचोटिका चाहिँ सट्टामा बरु थोरै खानुहोस्, रेगुलरली खानुहोस्, त्यो चाहिँ ब्यालेन्समा खानुहोस्। म त्यो भन्न चाहन्छु हेर्नुहोस्। जस्तो हाम्रो बानी चाहिँ कस्तो छ भने एकचोटि पायो धेरै खाइदिने, बरु 2 दिनसम्म भोकै बस्दिने। यसले चाहिँ कस्तो असर गर्छ? यो चाहिँ अलि ठिक हुँदैन सर। अब कोरोनाको विषयमा कुराकानी गर्दै थियौँ हामी अघि। अब त्यो अहिले हाम्रो स्वास्थ्य सम्बन्धीका मापदण्डहरू पालना गर्ने सन्दर्भमा हामी धेरै चुकिसकेका छौँ। यसले चाहिँ के सङ्केत गर्छ? यो चाहिँ के सङ्केत गर्छ भने भर्खरै हामीहरूको चाहिँ सेकेन्ड वेभ सकिया छ हेर्नुहोस्। भयावह थियो, हामी सबैले देख्यौँ सेकेन्ड वेभको लागि। अब चाहिँ के छ भने थर्ड वेभ पनि अराउन्ड द कर्नर भनेर भन्छ। अब भर्खरै अब चाहिँ बिचमा चाहिँ नि तीज पछाडि अलिकति चाहिँ केसहरू बढेको पनि थियो भेरीमा। त्यो भएर अब दसैँमा पनि के छ भने मापदण्डहरू एकदमै फलो गरौँ हेर्नुहोस्। हेरचक्राइ गर्ने कुरो केही पनि छैन, किनभने पछि जति बेला पनि बढ्न सक्छ हेर्नुहोस् होइन। तेस्रो लहर जहिले पनि आउनसक्छ। त्यो आयो भनेपछि फेरि अर्को भयावह स्थिति हुन्छ। यसलाई पनि मध्यनजर गरेर चाहिँ म भन्न चाहन्छु, राखेर चाहिँ हातहरू गर्ने, सोसल डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउनु त्यो त छँदैछ। भ्याक्सिन लगाउनु भएको छ भनेपछि पनि हेलचक्राइ नगर्नुहोस्। त्यो भ्याक्सिनको कुरा म जोड्दै थिएँ कि जस्तो अहिले बिरामीहरू कोही कोभिड परीक्षण गर्न आउनेहरूमा भ्याक्सिन लगाएकाहरूमा पोजिटिभ भएको केस भेटिएको छ कि छैन? हजुर, भ्याक्सिन लगाएको पोजिटिभ भएको केसहरू छ, तर तिनीहरू सिरियस छैनन्। अब कोरोना हुन्छ माइल्ड, मोडरेट, सिभियर भन्ने हुन्छ। सिभियर हुन्छ एकदमै चाहिने मतलब 50% मान्छे मर्छन्। मोडरेटमा चाहिने भनौँ 30% हुन्छ र माइल्डमा जम्मा 2 देखि 5% हो। जति पनि भ्याक्सिन लगाएको छन् तिनीहरू चाहिँ सब माइल्डमा आउँछन्। हल्का रुगाखोकी जस्तो सिटामोल खायो घर पठाउन सकिन्छ। तिनीहरू चाहिँ सार्ने जोखिम चाहिँ कतिको रहन्छ? तिनीहरू सार्ने जोखिम एकदमै न्यून।
भनेको भ्याक्सिन लगाएको मान्छेले आफ्नो हिसाबले आफू स्वस्थ रहने कुरा एउटा भयो, अर्को मान्छेलाई चाहिँ कोरोना सार्न सक्दैन। सार्न एकदमै न्यून हुन्छ, एकदमै कम हुन्छ यस चान्सेस, त्यही भएर भ्याक्सिन लगाउनको लागि। ओके, हुन त आज मुटु दिवस थियो, त्यस सन्दर्भमा मुटु रोगसँग सम्बन्धित विषयमा कुराकानी गर्नका लागि मुटु रोग विशेषज्ञकै भएका नाताले यहाँलाई हामीले निमन्त्रणा गरेका थियौँ। यद्यपि धेरै विषयमा हामी कुराकानी गऱ्यौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर। एकदम व्यस्त समय, यो साइक्लिङ गर्दा गर्दै हाम्रो स्टुडियोमा आइदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर सबैलाई दसैँको चाहिँ हजुर सबैलाई शुभकामना, आउँदैछ के अरे सबलाई। हस् धन्यवाद। हाम्रो अतिथि हुनुहुन्थ्यो डाक्टर विपिन आचार्य, मुटु रोग विशेषज्ञ, भेरी अञ्चल अस्पताल नेपालगञ्ज बाँकेमा कार्यरत हुनुहुन्थ्यो। उहाँसँगको संवाद आज मुटु स्वस्थ राख्नका लागि के कुरा अपनाउनुपर्छ भन्ने विषयसँग सम्बन्धित रहेर हामीले गऱ्यौँ। टिटकको श्रृङ्खला केही बेर विश्राममा जान्छौँ हामी, टिटकलाई बिट मार्छौँ। केही बेरमा हामी जिल्ला अपडेटका साथमा तपाईँ हाम्रो भेट हुने नै छ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। दर्शकबिन तपाईँलाई फेरि स्वागत छ। तपाईँ हेरिरहनु भएको छ एनटिभी कोहलपुर र कार्यक्रम हो मर्निङ मिक्स, एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति। हामी यो कार्यक्रममा विभिन्न विषयहरूको तपाईँलाई जानकारी दिन्छौँ, जस्तो कि मौसम सम्बन्धीको जानकारी होस्, तपाईँको स्वास्थ्यका लागि आवश्यक पर्ने केही टिप्सहरू हुन सक्दछन्, पत्रपत्रिकामा छापिएका खबरहरू तपाईँका सामु प्रस्तुत हुन्छन्। त्यसपछि हामी भर्खर मात्र टिटक सकेका छौँ। टिटकमा विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद पर्ने गर्दछ। आज मुटु दिवस भएका कारणले गर्दा मुटु रोग विशेषज्ञसँग आजको बिहानी संवाद हामीले सकिसकेका छौँ। अब भने जिल्ला अपडेटतर्फ हामी लाग्दैछौँ। जिल्ला अपडेट सेगमेन्ट रहेको छ मर्निङ मिक्स अन्तर्गत। त्यो सेगमेन्टमा हामी कर्णाली, सुदूरपश्चिम अनि लुम्बिनी यी तीनवटा प्रदेशका विभिन्न जिल्लाहरूमा पछिल्ला दिनमा भइरहेका गतिविधि तपाईँ सबै दर्शक सामु पुर्याउने प्रयत्न हुन्छ र त्यो क्रममा हामीले सम्बन्धित अथवा सरोकार राख्ने कार्यालय निकायका प्रमुख एवं प्रतिनिधिसँग टेलिफोन संवाद गर्छौँ भने त्यहाँ स्थित हाम्रा संवाददातासँग पनि टेलिफोन संवादमा कुराकानी गरेर त्यो जिल्लाको अपडेट लिने प्रयास गर्छौँ। आज हामी कैलाली स्थित हाम्रा संवाददाता निर्मला खडायतसँग कुराकानी गर्दैछौँ। कैलाली भारतबाट आउने खास गरी साबिकको मध्यपश्चिम र सुदूरपश्चिमका पहाडी जिल्लाहरूबाट त्यहाँ भारतमा जानुहुनेहरू त्यो नाका भएर आउने गर्नुहुन्छ। त्यो नाका अहिले दसैँ सुरु भइसक्न लागेसँगै मान्छेहरूको उपस्थिति बाक्लिन थालेको छ। यो बीचमा सुरक्षा चुनौती कतिको छ र त्यहाँको व्यवस्थापन चाहिँ कसरी गरिराखेको छ स्थानीय प्रशासनले, त्यो विषयको जानकारी लिने हामी प्रयास गर्दैछौँ। निर्मलाजी स्वागत छ यहाँलाई। अब दसैँ आइराखेको छ। दसैँका बेलामा सीमा नाकाहरूमा स्वाभाविक रूपमा चहल पहल बढी हुन्छ। खास गरी सीमावर्ती क्षेत्रका नागरिकहरू किनमेलका लागि पारीको बजारमा जाने र त्यहाँ मजदुरी गरेर फर्किनु भएका नेपाली नागरिकहरू फर्किने क्रम, यो बीचमा चोरी लगायतका अन्य आपराधिक गतिविधिहरू पनि बढ्छन्। यसलाई मध्यनजर गर्दै त्यहाँको स्थानीय प्रशासनले कसरी सुरक्षा व्यवस्था मिलाइराखेको छ? यहाँको सुरक्षा व्यवस्था दसैँ तिहारका लागि लक्षित कडा पार्ने योजना बनाइएको छ। अब यो यसैका लागि चाहिँ प्रदेशभरका लागि विशेष सुरक्षा योजना लागू गरिएको छ भने प्रत्येक जिल्लामा पनि जिल्ला प्रहरी कार्यालयहरूले विशेष सुरक्षा योजनाहरू लागू गरेका छन्। अब यो प्रदेशभरिको अवस्था हेर्नु हुन्छ भने सुरक्षा योजना बलियो बनाउनकै लागि प्रदेशभर 3847 जना प्रहरी परिचालन गर्ने बताइएको छ। यसै गरी अब सिमानाकामा पनि अब हाम्रा जो दाजुभाइहरू रोजगारीका लागि भारत गएका थिए, अब उहाँहरू पनि अब दसैँकै लागि र तिहारको लागि भनेर घर फर्किने क्रम चाहिँ अब सुरु भइसकेको छ नाकातिर। अब ठुलो भिडभाड त अहिले भइसकेको छैन। सायद अब यो घटस्थापनादेखि चाहिँ अब त्यहाँ आउँछ होला सायद दसैँ तिहार मनाउनका लागि घर फर्किनेहरूको। तर अब उहाँहरू अलिअलि भए पनि स्वदेशमै फर्किन सुरु गरिसक्नु भएको छ। जस्तो कि मध्यनजर गरेर सीमानाकामा पनि कडाई गरिएको छ। ओके, अब अलिकता तपाईँले 38 सय बढी सुरक्षाकर्मी परिचालन गर्ने तयारी भइराखेको छ अथवा त्यसरी चाहिँ व्यवस्थापन मिलाइएको छ भन्दै गर्दा पहाडी जिल्लाहरूमा जाने सवारी साधनहरूको छतमा यात्रुहरू राख्ने र दुर्घटना बढिराखेका समाचारहरू अथवा चाडपर्वको समयमा सवारी दुर्घटनाको सङ्ख्या चाहिँ अलिक बढेको देखिन्थ्यो। यसमा चाहिँ ट्राफिक व्यवस्थापनको अवस्थाको विषयमा पनि जानकारी गराइदिनु न, के छ त्यहाँ?
पुरुषोत्तमजी, अब यो दसैँ तिहारको बेला अलिकति सुदूरपश्चिम प्रदेशमा सवारी दुर्घटना पनि बढी हुने विगतका वर्षहरूमा पनि त्यो देखिएको छ। यही कुरालाई मध्यनजर गरेर चाहिँ यस वर्ष चाहिँ प्रदेशमा सवारी दुर्घटनाहरू नहुन् र कुनै पनि अरू अप्रिय घटनाहरू नहुन् भन्नका लागि अब ठाउँ ठाउँमा चेकिङको व्यवस्था पनि गरिने भनेर बताइएको छ। अब चेकिङ सुरु पनि गरिएको छ भनेर पनि हिजो ट्राफिक प्रहरी कार्यालयबाट जानकारी प्राप्त भएको छ। यसै गरी नागरिक सहायता कक्षहरू ठाउँ ठाउँमा स्थापना गरिएका छन् भने अब कहिलेकाहीँ लामो रुटको यात्रामा ड्राइभरहरूलाई यात्रा गर्दाखेरि गाह्रो नहोस् अथवा ड्राइभरहरू थकित हुँदाखेरि सवारी दुर्घटनाहरू नहुन् भन्नका लागि चाहिँ राजमार्ग क्षेत्रमा ठाउँ ठाउँमा रिप्लेस सेन्टर स्थापना गरिएको छ र त्यहाँ चाहिँ ड्राइभरहरूलाई एकछिन रोकाएर ट्राफिक प्रहरीहरूले उहाँहरूसँग कुराकानी गर्ने, सहजता असहजताको विषयमा छलफल गर्ने र कतै मादक पदार्थ सेवन गरेका छन् कि भन्ने किसिमले पनि सेकजाँच गर्ने भन्ने किसिमको पनि व्यवस्था गरिएको छ भने राजमार्ग क्षेत्रमा ठाउँ ठाउँमा सरप्राइज चेकिङ पनि गरिने भनेर जानकारी प्राप्त भएको छ। अनि कोभिडको जोखिम पनि पूर्ण रूपमा कमजोर नभइसकेको अवस्था छ, न्यूनीकरणको अवस्था छैन। अब फेरि सीमावर्ती क्षेत्रबाट मान्छेहरूको चहल पहल बढ्न थालेपछि त्यसले निम्त्याउन सक्ने कोभिडको जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्यका संयन्त्रहरूले कसरी काम गरिराखेका छन्? तपाईँ पनि पुरुषोत्तमजी, अब सामान्य कोभिडको केही सङ्ख्या घटेको हो भन्ने चाहिँ हामीले महसुस गरेका छौँ, तर जोखिम चाहिँ अहिले पनि उत्तिकै कायम छ। विभिन्न बेला बेलामा हुने परीक्षणहरूले पनि त्यो देखाइरहेको छ। अब यही कुरालाई मध्यनजर गरेर अब प्रदेशका विभिन्न सिमानाकाहरूमा चाहिँ भारतबाट स्वदेश फर्किनेहरूलाई पनि कोरोनाको परीक्षण गरिने भन्ने जानकारी पनि प्राप्त भएको छ नाकामै। र जिल्ला प्रहरी कार्यालय कैलालीका एसपी विश्व अधिकारीसँग कुरा गर्दाखेरि उहाँले चाहिँ अब यो कैलाली जिल्लामा चाहिँ अब जुन विगतका समयमा तपाईँको मास्क खोइ भन्ने अभियान सुरु गरिएको थियो त्यसलाई नि यो दसैँ तिहार र छठसम्म पनि कार्यान्वयन गरिने अथवा जिल्लामा जति पनि भिडभाड हुने ठाउँहरू छन् र अन्य सार्वजनिक स्थलहरू छन् त्यहाँ चाहिँ प्रहरीहरू नै हटाएर मास्क नलगाएकाहरूलाई तपाईँको मास्क खोइ भनेर भन्ने र भिडभाड सकेसम्म नगर्न अनुरोध गर्ने भनेर उहाँले जानकारी गराउनुभयो। हस्, हुन्छ। यो महत्त्वपूर्ण समय र जानकारीका लागि तपाईँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो कैलाली स्थित हाम्रो संवाददाता निर्मला खडायत। कैलालीमा पछिल्लो भइरहेका गतिविधिका विषयमा हामीलाई जानकारी दिनुहुँदै थियो। सिमानाकामा तयारी चाहिँ कस्तो छ, नागरिकहरू आउँदैछन् कोभिडको जोखिमलाई नियन्त्रण गर्नका लागि अथवा त्यसलाई न्यूनीकरण गर्नका लागि कस्तो व्यवस्था चाहिँ अवलम्बन गर्दैछ स्थानीय प्रशासनले भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ भने कैलाली लगायत सुदूरपश्चिम प्रदेशको सुरक्षा योजना चाहिँ चाडपर्व लक्षित सुरक्षा योजना अन्तर्गत के काम भइरहेका छन् भन्ने कुरा पनि हामीले गरेका छौँ। यो सँगसँगै आजका लागि मर्निङ मिक्स लाई बिट मार्नुपर्ने बेला भएको छ। भोलि बिहान फेरि फरक विषयवस्तुसहित मर्निङ मिक्समा तपाईँ हाम्रो भेट हुनेछ। कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया केही भए हामीलाई पठाउनुहोला भन्दै आजको बिहान, आज मुटु दिवस हो, स्वस्थ खानपान र व्यायामलाई यहाँहरूले निरन्तरता दिनुहुनेछ, त्यो गर्नुहुनेछ र आफू स्वस्थ बन्नुहुनेछ, यो अपेक्षा, यो विश्वासका साथमा आजको श्रृङ्खलालाई यहीँनिर बिट मार्छु। हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन शुभ बितोस्। नमस्कार।